उत्कृष्ट 30 पुग्ने लगभग पक्का भएको अवस्थामा जब मिस नेपाल श्रृंखला खतिवडालाई पैरनले दियो धोका, त्यसपछि के अब उनी मिस नेपालबाट बाहिरिने छिन् वा उनको उत्कृष्ट 30 पुग्ने सम्भावना सकिएको हो? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। दर्शकवृन्द, यति बेला सिङ्गो नेपालले नै मिस ओल्डमा प्रतिस्पर्धाको रूपमा गएकी मिस नेपाल श्रृङ्खला खतिवडालाई साथ र समर्थन गरिरहेको छ र उनी भोटिङको आधारमा सबैभन्दा अगाडि पनि छिन्। तर के एउटा ब्लन्डरले गर्दा उनलाई अब मिस नेपाल जित्न पर्नेछ मुस्किल? आखिर त्यस्तो ब्लन्डर कसरी भयो एउटा पैरनमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला तपाईँलाई हामी जानकारी दिन्छौँ मल्टिमिडियामा कसरी अग्रता लिँदैछिन् श्रृङ्खला, त्यसको बारेमा तपाईँलाई थोरै जानकारी दिन्छौँ। दर्शकवृन्द, 68 मिस ओल्ड प्रतियोगिताको मल्टिमिडिया अवार्डका लागि जारी भोटिङमा नेपालकी श्रृङ्खला खतिवडाले भारी अग्रता हासिल गरिरहेकी छन्। दर्शकवृन्द, सर्वाधिक भोट ल्याएर मल्टिमिडिया अवार्ड जितेको खण्डमा उनी सिधै क्वार्टर फाइनल उत्कृष्ट 30 पुग्ने छिन्। मिस ओल्डमा नेपालले लगातार सहभागिता जनाइरहे पनि कुनै उपलब्धि हासिल गर्न सकेको छैन। यसपालि श्रृङ्खलाबाट केही आशा गरिएको छ। हालसम्मका मिस नेपालहरू मध्ये उनी अब्बल मानिएकी छन्। 23 श्रृङ्खला राजनीतिक परिवारमा जन्मेकी पनि हुन्। उनका पिता विरोद खतिवडा र आमा मनु सिग्देल दुवै सांसद समेत रहेका छन्। हेटौडाकी श्रृङ्खलाले पुल्चोक इन्जिनियर क्याम्पसबाट आर्किटेक्चर पढेकी छन्। शालीन स्वभावकी उनी बौद्धिक पनि छिन्। श्रृङ्खलाको उचाइ 5 फिट 7 इन्च। चीनको सान्यामा आगामी 8 डिसेम्बरमा हुने मिस ओल्डको फाइनलमा उनी यति बेला प्रतिस्पर्धा गरिरहेकी छन्। मिस ओल्डमा 5 शीर्षकमा अवार्ड वितरण गरिन्छ, जसमध्ये मल्टिमिडिया पनि एउटा हो। फ्रान्सकी माई भागको उके टप मोडलको प्रतिस्पर्धामा पहिलो भएर क्वार्टर फाइनलमा प्रवेश गरिसकेकी छन्। दर्शकवृन्द, मल्टिमिडिया अवार्डका लागि 28 नोभेम्बरसम्म भोटिङ खुल्ला रहेको छ। तर भोटिङबाटै मिस ओल्ड बनिने चाहिँ होइन, यदि कुरामा क्लियर हुन जरुरी छ। क्वार्टर फाइनलमा विभिन्न तरिकाबाट प्रवेश गर्ने 30 सुन्दरीहरू बीच अन्तिम इभेन्टमा प्रतिस्पर्धा हुनेछ। त्यहाँ निर्णायकहरूको मतको आधारमा मिस ओल्डको फैसला पनि हुनेछ। मल्टिमिडिया अवार्डका लागि श्रृङ्खलालाई मुभ स्टार एपबाट भोट गर्न सकिन्छ। यसका लागि मुभ स्टार एप डाउनलोड गर्नुपर्छ। त्यसपछि आफ्नो नयाँ अकाउन्ट खोलेर वा फेसबुकको आइडी पासवर्ड प्रयोग गरेर साइन इन गर्न सकिन्छ। मग स्टारमा आफ्नो अकाउन्ट खोलिसकेपछि श्रृङ्खला खतिवडा सर्च गर्नुपर्छ। उनको आधिकारिक पेजमा नीलो चिन्ह लगाइएको छ। उक्त पेज खोलेर श्रृङ्खलाले गरेका पोस्टहरूलाई बायाँबाट दायाँ स्वाप गर्नुपर्छ। हरेक चोटि स्वाप गर्दा अङ्ग्रेजीमा यस देखाउँछ जुन एक भोट बराबर हो। साथै श्रृङ्खलाले गरेको पोस्टमा कमेन्ट गर्दा पनि भोट काउन्ट हुन्छ। भोटिङका आधारमा मल्टिमिडिया अवार्ड दिने क्रम सन् 2012 सुरु भएको हो। पूर्व मिस नेपाल मलिना जोशीका अनुसार मल्टिमिडियाको विजेता छन् गर्दा भोटका साथसाथै सामाजिक सञ्जालमा समग्र फ्यान फ्लोइङ पनि हेर्ने गरिन्छ। त्यसैले श्रृङ्खलाको आधिकारिक फेसबुक पेजमा आउने लाइक त कमेन्टले पनि महत्व राख्छ। यस्तै मिस ओल्डको अफिसियल वेबसाइटमा गएर पनि एक भोट गर्न सकिन्छ। यसमा पनि फेसबुकको आइडीबाट साइन इन गर्न सकिन्छ। श्रृङ्खलाले अहिलेसम्म 24% भोट ल्याइरहेकी छन्। उनी भोटिङमा अरू प्रतिस्पर्धी भन्दा अगाडि छन्। उनी भन्दा पछाडि रहेकी फ्रान्सकी माइवा केओको 17% साथ दोस्रो स्थानमा छिन्। भारतकी अनुकृति भासले करिब 2% दरमा भोट ल्याइरहेकी छन्। दर्शकवृन्द, मिस ओल्ड लगातार दोस्रो पटक चीनको सान्यामा आयोजना हुन लागेको हो। यसपालि 121 देशका सुन्दरीहरू प्रतिस्पर्धामा छन्। मिस ओल्ड सर्वाधिक प्रख्यात अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिता हो। त्यसैले पनि यो प्रतिस्पर्धा जित्ने जो कोही सुन्दरीको पनि विश्वभर चर्चा हुने गर्छ। गत वर्ष भारतकी सुन्दरीले मिस ओल्ड जितेकी छन्। दर्शकवृन्द, तपाईँले पनि श्रृङ्खलालाई भोट गर्न सक्नुहुन्छ। मिस ओल्डको भोटिङमा उनी अग्रता लिइरहेकी छन् र मल्टिमिडिया अवार्डको दावेदार रहेकी छन्। तपाईँलाई हामीले जानकारी गरायौं। तर मल्टिमिडिया अवार्ड कि दावेदार रहिरहेकी श्रृङ्खलाको लागि एउटा ब्लन्डर भएको छ, एउटा ठूलो मिस्टेक भएको छ, जसले गर्दा श्रृङ्खला अब के मिस नेपालको प्रतियोगिताबाट बाहिरिने त होइनन् भन्ने एउटा शंका पनि दर्शकमा छ। दर्शकबिन, मिस ओल्ड प्रतियोगिताको 68 संस्करण चीनमा आयोजना भइरहँदा नेपालीहरूको ध्यान मिस नेपाल श्रृङ्खला खतिवडामा केन्द्रित छ र यसपटक उनीमाथि निकै ठूलो आशा पनि गरिएको छ। 8 डिसेम्बरमा हुने मुख्य प्रतियोगिता अगाडि केही फास्ट ट्र्याक इभेन्टहरू हुन्छन्। यसमा जित्नेहरू सिधै क्वार्टर फाइनल टप 30 पनि पुग्छन्, जसमध्ये टप मोडल कम्पिटिसन र बेस्ट डिजाइनर कम्पिटिसन भइसकेका छन्। मल्टिमिडिया एड टु हेड च्यालेन्ज र ब्युटी विथ प्रपोज भने अझै पनि बाँकी छ। सर्वोत्कृष्ट मोडेलको उपाधि फ्रान्सकी सुन्दरी माइका माई भाको उकेले जितिसकेकी छन्। दर्शक पनि तपाईँलाई हामीले जानकारी गरायौं। यस प्रतिस्पर्धामा नेपालकी श्रृङ्खला 121 प्रतिस्पर्धीमा टप 30 पुगिन्। यसमा उनी सन्तुष्ट देखेकी छन्। श्रृङ्खलाले फेसबुकमा लेखेकी छन्, ऱ्याम्प मोडलिङ मेरो कमजोरी थियो, तर पनि टप 30 स्थान बनाउन पाउँदा म रोमाञ्चित भएको छु। यसअघि भएको बेस्ट डिजाइनर भने उनको सुखद अनुभव भएन। दर्शकवृन्द, आफूले लगाएको गाउनमा टेक्निकल ब्लन्डर हुन पुगेको श्रृङ्खलाको भनाइ छ। यो गाउन मनिष राईले डिजाइन गरेका थिए।
उनले गाउनमा गल्ती भएपछि स्पष्टीकरण पनि दिएकी छन्। मैले चाँदी र मोतीको बुट्टा कुदिएको न्युड पिङ्क कलरको गाउन लगाएकी थिएँ जुन तिग्रामा चिरिएको थियो। पछाडिको भागलाई सलले सिङ्गारिएको थियो। मनिष राईले यति राम्रो गाउन बनाउन प्रशस्त समय र प्रयास खर्च गरेका छन्। खास गरी पछाडिको भाग मलाई मन परेको थियो, तर नसोचेको प्राविधिक गल्ती भयो। म यो ड्रेस लगाएर राम्ररी हिँड्न सकिनँ। म कुनै अनुभवी ऱ्याम मोडल त होइन, तर यो गाउनमा धेरै अभ्यास गरेकी थिएँ। तर समस्या यो भयो कि कपडा एकदमै हलुङ्गो थियो भने बुट्टा निकै भारी थियो। चीन आउनुभन्दा अगाडि ट्रायल गर्दा यसको लम्बाई छोटो थियो। हामी यसको फेदमा अरू केही लाइन बुट्टाहरू थप्यौँ, जसले गर्दा यो झन् भारी भयो। मुख्य ब्लन्डर के भयो भने यसमा जडित मोती तथा अन्य सजावटका सामानहरू एक अर्कामा जकडिन सक्छन् भनेर हामीले ख्याल नै गरेनौँ। चिरिएको भागको पछाडिपट्टि कपडा निकै हलुङ्गो भयो, जुन सलमा रहेको बुट्टाहरूसँग जेलियो। यसले गर्दा म ऱ्याममा राम्रोसँग हिँड्न सकिनँ। हामी यसको अभ्यास गर्दा म बिस्तारै आरामले हिँडेकी थिएँ, तर ऱ्याममा हाम्रो कोरियोग्राफी फास्ट थियो। पछाडिको सल अल्झिएर मलाई हिँड्न असुविधा भयो। तर डिजाइनर आफैमा छुट्टै प्रतिस्पर्धा भएकोले यसमा बिग्रँदा समग्र प्रतियोगितामा असर नगर्ने श्रृङ्खलाले स्पष्ट पारेकी छन्। उनका अनुसार बेस्ट डिजाइनरको विजेता टप 30 पुग्ने व्यवस्था छैन। त्यसकारणले गर्दा पनि श्रृङ्खलाको पहिरनमा निकै ठुलो गल्ती भएको छ र श्रृङ्खलालाई ऱ्याम सोमा हिँड्नको लागि निकै गाह्रो भएको छ, र उनले गाह्रो भएको भन्दै क्षमा पनि मागेकी छन्। तर यसले उनको जुन प्रतिस्पर्धा छ टप 30 पुग्ने, त्यसमा भने कुनै पनि खालको बाधा भने निम्ति आएको छैन। दर्शकबिन, तपाईँले श्रृङ्खलालाई मल्टिमिडिया अवार्डको दावेदार बनाउनु भयो भने उनी उत्कृष्ट 30 भने पुग्ने छिन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ हिट नेपालको रिपोर्ट हेरिसकेपछि श्रृङ्खलालाई भोट पनि गर्न सक्नुहुनेछ, र श्रृङ्खलाको बारेमा तपाईँले जुन ब्लन्डर भयो त्यो थाहा नपाउनु भएको थियो भने त्यो पनि थाहा पाउनु भयो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हामी तपाईँलाई मिस वर्ल्डको प्रतिस्पर्धीको रूपमा नेपालबाट भाग लिइरहेकी श्रृङ्खला कतिवटा, जसको चर्चा यति बेला निकै नै चुलिएको छ र उनी मिस वर्ल्डको दावेदार पनि मानिएकी छन्, उनको बारेमा अरू अपडेट पनि गराउँदै जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जय हिट, जय फिल्म।